तर म यहाँनिर सेम ऊ देखिन्छ नि होइन, यो भर्खर बनाएको हो अन्त लाताले हानेर फुट्छ कि जस्तो लागेर मलाई, त्यही भएर अलिक डर डर लागेर यस्तो जुत्ता लगाएको छ नि त, खतरा जुत्ता छ नि त, पास कलरको होइन सुने सक्छ त सक्छ त ओइ मलाई चस्मा चाहियो जुन उनीहरू ल्याएको हो, मलाई चस्मा चाहियो सरी यार ब्रो म लाउँछु ल ल नेक्स्ट टाइम ल ल मैले चाहिँ चस्मा पाइसकेको छु होइन, अन्त चस्मा सिमी कस्तो देखेछ कस्तो देखेछ होइन मन भर्खर खाना बनाएर निस्केको होइन, अनि म चाहिँ अब घरतिरै आउँदैछु, मेरो स्कुटीको एक दुईवटा तारहरू बनाउनु पर्ने छ, फुलहरू दामी दामी छ, को कोलाई चाहियो लिन आउँदा हुन्छ, यतानिर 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 हाम्रो सिटिङ रुम, यतानिर हाम्रो टक्क यहाँ त सिधै अगाडि चाहिँ बाटो छ, हाम्रो गाउँको त्यस्तै छ है हाल त, अनि म चाहिँ यहाँ छु, म भर्खर खाना बनाइसकेर टक्कले अब चाहिँ हामी भरि नै चाहिँ कन्सर्टमा भन्दा पनि हाम्रो यो चुनावको भएर हाम्रो कलाकारहरू राम्रो आएको छ अरे, अनि त्यही जानुपर्ने हुन्छ होइन, अनि त्यहाँनिर गएर अलिअलि रमाइलो गर्नुपर्ने हुन्छ, नेक्स्ट भिडियो हाम्रो गाउँको बेकारीहरू यिनीहरू भाइ एउटा गीत जाओस् बेकारी भाइहरू सबैजना होइन पढ्नु पर्दैन यिनीहरू बेकारीहरू, यता हाम्रो भेना मात्रै एकदम मेहनती भेना परे चाहिँ ब्लकमा जान्छ है तर ल ल ल ल वर्क गरिरहेको टाइममा होइन ल ल कन्टिन्यू भेनाको एकदम यतानिरको यतानिर सबै बेकारीहरू है ल एउटा एउटा गीत जाओस् केटाहरू यता चाहिँ म छु होइन टक्कले म पनि बेकारी नै हो होइन यता चाहिँ यो मेरो भाइ ल भाइ एउटा गीत जाओस् मजाले एक्जामको रिजल्ट कहिले आउँछ के आइसक तिम्रो भाइले चाहिँ मान्नै पर्छ के गर्छ तेरो चाहिँ ताल मिलेन अलिक स्वर न तालको भयो यता न उता हो कहाँ जानु खोजेको तेरो यो चाहिँ यता न उताको भयो त नि हाम्रो यता हाम्रो हाम्रो गाउँ हो होइन टक्कले अब भेनाएर बजाउनु भयो त नि मार्छ नि हो भ्लगमा त भ्युज त सबै हाम्रो यता नि गाउँ देखाइदिउँ हाम्रो कुरा के लाग्छ म चाहिँ भर्खर खाना बनाइसकेर आएको छु होइन यहाँनिर भाइहरू कन्सर्टमा खोइ उनी बिग्रियो त नि ल ल ल सुरु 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 एउटा हाम्रो यो बहिनी चाहिँ को हो अनि ड्याम्मै आज चाहिँ हामी गएर मुढामा नाच्नुपर्ने हुन्छ बसेर बसी आज मुढा पार्टी काका यता आउनु हाम्रो ब्लगमा नि किन छ मैले अस्ति लिस्ट बनाएर आएँ त अस्ति मैलाम गएको थाहा छैन मेरो न एनी पासवर्ड नै भइसक्यो भने कसरी भोट लिस्टै हुँदैन ट्याक्कै मुढामा ड्याम्मै हान्नुपर्ने हुन्छ आज चाहिँ हाम्रो काका एमाले होइन काका ए मुढा हुनुपर्छ योचोटि मुढा मुढा बेरोजगारीहरू सबै मुढामा जानुपर्छ रोजगारीहरू चाहिँ कता कता जान्छ पैसा दिनेहरू चाहिँ धेरै मन ल ल ल ल फेरि सुरु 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 1, 2, 3
लाइन चल्ने हो हाम्रो एउटा साथी हराएको छ होइन त्यो साथीलाई चाहिँ हामीले जहाँबाट पनि खोजेर यस्तो निकाल्नु पर्ने हुन्छ होइन त म त्यस्तो कुरा नगरौँ यार यहाँनिर भ्लगमा त तसँग फोन छैन नो ब्यालेन्स कल गर्छ त्यसलाई कसलाई हिँड्नु भयो फर्किनु भएको एकैछिन बस्नु न अनि एकैछिन बस्नु न अझै ल भोट चाहिँ मुलामै हाल्नुपर्छ है बोजु फेरि हाम्रो अगाडि होइन यो जुन कार्यक्रम भएको दिन अगाडि छौँ हामी चाहिँ होइन मामाहरू हुनुहुन्छ अगाडि मामाहरू आउनुहुँदैछ ह्यान्डसम हुन्छ मामाहरू जान्छ हामी भिडमा जाँदैछौँ होइन हाम्रो साथी हराएको छ हाम्रो साथी खोज्नु पर्ने हुन्छ कहाँ गयो साथी हाम्रो गायब भयो यहीँबाट त्यसले गायब हान्थ्यो क्या तोरीले हाम्रो बिपुलाई त्यसलाई त म फेरि उडी उडी हानिदिन्छु नि फेरि मलाई चस्मा चाहियो मलाई चस्मा चाहियो सरी यार ब्रो म लाउँछु ल ल नेक्स्ट टाइम त हो ल मैले चाहिँ चस्मा पाइसकेको छु होइन अन्त चस्मा सिमी कस्तो देखेछ कस्तो देखेछ ल त चाहिँ कहाँ गयो होला चस्माले कस्तो देखेछ होइन टक्क कमेन्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ होइन मेरो भ्लगमा आएर सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ यतानिर चाहिँ हाम्रो निकै आज त्यो पर भिड छ आइतबारे बजारमा म चाहिँ यो फर्स्ट टाइम आएको आइतबारेमा चाहिँ पहिलानिर चाहिँ म लक्ष्मीमार्गमा बस्ने मान्छे हो होइन तँ कहाँ गायब भयो हौ तँबाट नो ब्यालेन्स कल गर्न भनेको फोन गर् त मलाई चाहिँ कस्तो देखेछ सबैजनाले कमेन्ट गर्नु है यस्तो ह्यान्डसम देखेछ होइन ह्यान्डसम देखेछ चस्मा हेर्नु पऱ्यो ऐना हेर्नु पऱ्यो हौ
मन माई छौ तिमी अट मार्छ नि यो लुकले त सुबिने कल गर न यसले चाहिँ हाम्रो कल गर्दैछ यहाँ चाहिँ मेरो प्यारो भाइ हो होइन जहाँ जाँदा पनि साथ नछोडिने मेरो भाइ हो होइन बरु ठाउँ नै नहुँदा पनि म सेकेन्ड लट ल्याउनु आउने भाइ हो मेरो चाहिँ होइन एकदम तर आज चाहिँ होइन त्यहाँनिर चटपटे खान जाँदाखेरि चाहिँ बिहान बिहानै ल्याङल्याङ गरेर म नम्बर भन्छु ल हराएको साथी भेटेको छ होइन अहिलेसम्म चाहिँ हामी यसलाई नै खोज्दै थियौँ मेरो साथीले सबको केटी लिएको रहेछ क्या त्यसो भने एक्लै रहेछ त्यो एकछिन साथी तलसम्म दोकानसम्म के मान्छे हेर्ने साथी बसिदिएको एकछिनको लागि दोकानसम्म पुऱ्याइदिएको मैले ल ल ठिक छ ठिक छ अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन हाम्रो साथीहरूलाई हाम्रो साथी भेट भइसकेछ मम्मी हराएको सूचना हो चटिक चटी छ केही छैन होइन दुःख मन नगर नेक्स्ट टाइम बोल होइन अब चाहिँ हामी त कसले अगाडि लौलेलाई नै हिँड्नु जानुपर्ने हुन्छ होइन माथिको त ठुलो भएको छैन हदेले लिएको रहेछ अहिले भर्खर भित्र हुन हाँटेको रहेछ क्या हो र त्यही भएर त नि दिदी ठुलो भाइ को ठुलो भाइ भनेको खराएको छैन सानो भयो भने मासु खानु जानुपर्ने हो होइन भित्रमा छु भन्दा चाहिँ अहिले भयो भने अहिले यसमा भेट कस्तो छ लड्की राम्रो छ ल ठिक छ केही बात छैन अब चाहिँ हाम्रो अगाडि हेर्नुपर्ने हुन्छ होइन अनि यतानिर चाहिँ हाम्रो कार्यक्रम हुँदैछ हामी यताबाट आउनुहुन्छ सुबी ल हाम्रो अशोक दाई पनि यहीँ हुँदो रहेछ है ल भुइँसेवार सुबिने भुइँसेवार हान्नुपर्ने हुन्छ भुइँसेवार भुइँसेवार अशोक दाई के छ ल ल ल ल ठिक छ ठिक छ ठिक छ हान्नुको बाउ हो चस्माले कस्तो हाने छ सुबी ओ हेर चस्माले कस्तो देखिरहेछ तर म कस्तो चाहिँ अहिलेको मान्छेलाई त कुदिनु खोज्यो क्या त्यहीँ भेटिरहेको त्यही बसमा छिरायो अब चाहिँ हाम्रो हाम्रो केटा नुमा नुमा तोरेमाहरू छ अवि विकासको बहिनी झर्नाटो यता चाहिँ हाम्रो केटाहरू कहाँ छ हाम्रो राजनीतिक अवस्था जहीँ त्यही हाम्रो आर्थिक अवस्था जहीँ त्यही सामाजिक अवस्था भाषा धर्म संस्कृति हामी भुइँमै छौँ हामी धुलोमै छौँ त्यसैले अब म मेरो उम्मेदवारी यत्र बिग्रले मलाई एउटै गाउँपालिका के अरे एउटै चुलाचुली गाउँपालिकाका धेरै नै मुढामा राखिदिन्छु है तपाईँ सम्मान उठेर तपाईँ उठेर मुढामा बसिसकेपछि त्यो कृषि सत्तामा बस्ने ठुला ठुला नेता अर्बौँ खर्बौँ भ्रष्टाचार गर्ने अनि त्यसपछि केही शासक प्रशासकहरूलाई त्यो कुर्सी तपाईँ मुढामा बसेर हलाउन सक्नुहुन्छ अनि त्यो कुर्सी पनि तपाईँ त्यतिखेर कब्जा गर्नुहुन्छ अनि मात्रै यो मुलुकमा शान्ति समृद्धि हुन्छ र दिगो शान्ति र समृद्धि हुन्छ म अहिले यसको लागि यति नै कुरा भन्न चाहन्छु र अब मभन्दा पछाडि हाम्रो आदरणीय नेता हुनुहुन्छ अतिथि उहाँको कुरा सुन्नु छ छोटकरीमा मेरो प्रतिबद्धता त मैले घोषणा पत्रमा ल्याइसकेको छु र मूल रूपमा अहिले मुलुकमा व्यापक भ्रष्टाचार छ अनियमितता छ घुसखोरी छ तपाईँ एउटा जग्गा कर्मचारीहरूलाई यसो विचार पैसा यस्ता किसिमका कामहरूलाई रोक्नको निमित्त नियन्त्रण हामीमा विभिन्न किसिमको उत्पीडनमा परेका छौँ त्यो सम्पूर्ण शोषणको उत्पीडन जातीय लैङ्गिक भेदभाव जस्ता कुराहरूको अन्त्य गर्नको लागि म कुरा उठाउनेछु र अहिले कहिलेकाहीँ धर्मनिरपेक्षताका कुराहरू कहिलेकाहीँ चाहिँ गणतन्त्रका कुराहरू पनि सङ्कटमा पर्ने तपाईँहरूले त हरेकको हात हातमा मोबाइल छ सामाजिक सञ्जालमा कुनै कुनै पार्टीले त तपाईँको चाहिँ हिन्दू राष्ट्र कायम गर्नको निम्ति हस्ताक्षर सङ्कलन गर्न थालेका छन् यो त हाम्रो हिजो कालो पानी होइन यो तोरीबरीदेखि माथि त खुङनाम त्यहाँ त देख्दै देख्दैनन् है ठाउँहरू यही मार्सेबुङ गाउँपालिका त्यो चाहिँ पुच्छार वडा नम्बर चारका बाटो घाटोको अवस्था यति धेरै खराब अवस्था छ
त्यो कुराहरूमा मेरो विशेष ध्यान जानेछ मैले भन्न खोजेको कुरा म सङ्घीय प्रतिनिधि सभामा गइसकेपछि त्यसपछि मेरो विशेष ध्यान जानेछ अब अरू कुरा त तपाईँहरूले मलाई जिताइ पठाउनु भयो भने तपाईँहरूको एउटा इलामेली जनताको सुगन्ध तपाईँहरूसँग साथी तर अब बिजेडीको लागि चाहिँ तपाईँहरू 17 गते तयार रहनुहोस् र धेरै चिजहरू आयो राजपाल राई त सुन त थेकिङ राम्री छ उसले पनि देख्नु आयो क्या भन्ने पनि हो त्यो पनि हुनसक्छ तिनको मान्छेले मन पराएको यत्रो प्यारी गायिकालाई भेट्न खोजे आत हुनुभएन होइन अहिले त नेताजीको छोरी हुनु भएको छ अरूले पनि भन्ला फेरि होइन एकदेव को लागि पनि आएको होला त्यो पनि हुनसक्छ जसले नेपाली गीत सङ्गीतलाई यति धेरै माथि लेभलमा पुर्याइरहनु भएको छ युवा स्तरमा र सम्पूर्ण नेपाली म्युजिकलाई अन्तर्राष्ट्रियमा पुर्याइरहनु भएको छ त्यस्तो व्यक्तिलाई पनि भेट्न आएको छु एकदेव लिम्बू मेनली उहाँहरूको पापा र उहाँको पापा अनि तपाईँहरूको लागि सत्य उहाँलाई पनि म जिताउन आग्रह गर्न पनि आएको छु एउटा त्यो चाहिँ नबोल्नु होला एउटा शाश्वत सत्य चाहिँ यस्तो हो असम्भव चिजले चाहिँ तपाईँहरूले सम्भव बनाइदिनुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु र म जहाँ जान्छु जहाँ गएको छु त्यहाँ जितेको छ फेरि त्यो कारणले राजपाल राईको अर्को नाम भनेको पनि हार्न नजान्ने मान्छे पनि हो अझै अझै भन्ने हो भने त हर्क साम्पाङज्यूकै त्यो कारणले कुराहरू यिनै हो मुद्दाहरू यिनै हो म राजनीतिज्ञ पनि होइन र म यहाँको भोटर्स पनि होइन मभन्दा तपाईँहरू विवेकशील हुनुहुन्छ त्यो आफ्नो विवेक मजाले त्यो अधिकार मजाले प्रयोग गर्नुहुन्छ भन्ने लागेको छ म आउँदा आउँदै बाटोमा बहिनीहरूसँग पनि कुराकानी भयो उहाँहरूसँग अनि मैले भने तपाईँहरू के गर्दै हुनुहुन्छ कसलाई भोट हाल्दै हुनुहुन्छ र तपाईँहरू पहिले कसलाई हाल्नु भएको थियो भनेको एकजना आउँदा आउँदा बहिनीहरूले भन्नुभयो एउटा समूहले हामी त फर्स्ट टाइम यो पटक भोट हाल्दैछौँ त्यो पनि मुढामा भन्नुभयो बहुत खुसी लाग्यो परिवर्तनको अर्को सम्भाव पनि हो यो हाम्रो उम्मेदवारज्यू त्यो कारण